अतिथिगणहरू त्यसै गरी आजको हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म उपस्थित भइदिनुभएका तपाईँ सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल मानवाहरू मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरेको जुजारु क्रान्तिकारी सेलुट गर्न चाहन्छु। स्वीकार्नु होला। जय मङ्गोल। पक्कै पनि यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, एक्काइसौँ शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर। आजभोलि हामी एक्काइसौँ शताब्दीमै छौँ र अब भने यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले भन्नुभए जस्तै हामी मुक्त हुँदैछौँ जुन दासत्वको जन्जिरहरूमा हामी जेलिएर बेरिएर बसिरहेको थियो, अल्झिएर बसिरहेको थियो। त्यो दासत्वको जन्जिरहरूलाई चाहिँ फुकाल्नको निमित्त, त्यो जन्जिरहरू तोड्नको निमित्त भएको भेला हो आजको यो भेला भनेको चाहिँ। हिजो हामीले त्यो दासत्वहरू स्वीकारेर आएको थियो, त्यो दासत्वहरूलाई तोड्ने एक खालको साहस जुट्ने, एक खालको छलफल गर्ने, एक खालको प्रशिक्षण चलाउने भेला हो आजको यो हाम्रो भेला भनेको चाहिँ। पक्कै पनि हाम्रा अतिथिगणहरूले, विशेष अतिथिज्यूले, त्यसै गरी आजको प्रमुख अतिथिज्यूले यहाँहरूमा धेरै कुराहरू राख्नुभयो होला। तपाईँले पक्कै पनि बुझ्नुभयो होला यो पुरुष अमा डाक्टर गोपाल गुरुङ को रहेछ भन्ने कुरा। त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठन, राजनीतिक दल भनेको चाहिँ के रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। पक्कै पनि तपाईँहरूले आज जति पनि जे पनि कुराहरू जान्नुभएको छ, बुझ्नुभएको छ, सुन्नुभएको छ, आज यो कार्यक्रमको सन्देश स्वरूप तपाईँको आफ्नो नजिकको साथीहरूलाई, तपाईँको आफ्नो घर परिवारलाई पनि भन्न, सुनाउन चाहिँ नभुल्नुहोला, बाँड्न चाहिँ नभुल्नुहोला। किनभने ज्ञान भन्ने कुरा चाहिँ एकअर्कालाई जति बाँडिन्छ त्यति धेरै नै बढ्दै जान्छ भन्छ नि त। आजसम्म हामी राजनीतिमा सहभागिता नै नलिएर यसरी अल्झिराखेका रहेछौँ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट जुन डाक्टर गोपाल गुरुङज्यूले के भनिराख्नु भएको छ भने, पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स भनिरहेको छ। तर ठिक्कै उल्टो जब हामीले जे पढिराखेको छ नेपालमा के भनिरहेको छ भने, पोलिटिक्स इज अ डर्टी गेम्स भनिरहेको छ क्या। राजनीति भनेको चाहिँ यस्तो फोहोरी खेल हो जो चाहिँ हामीले खेल्नै हुँदैन, त्यहाँ नजिक जानै हुँदैन भनेर हाम्रो मानस पटलहरूमा, मन मस्तिष्कमा त्यो छाप परिसकेको छ। त्यही भएर हामीले कहिले पनि राजनीतिमा भाग लिनुपर्छ भन्ने कुरा नै थाहा भएन। राजनीतिमा हामी नाकेप्चे आँखा चिम्सेहरूले भागै नलिसके पछाडि राजनीति भन्ने खेलमा कसले भाग लियो त, यो नेपालको इतिहासलाई हेरौँ। यो नेपालको इतिहासमा राजनीति भन्ने खेलमा चाहिँ बाहुन छेत्रीले मात्रै भाग लियो। बाहुन छेत्रीले मात्रै भाग लिइसके पछाडि त्यो हार्ने पनि बाहुनै भयो, जिते पनि बाहुनै भयो। दाजुभाइ पालै पिलो देशको मुख्य एकदमै राज्य सत्ता चलाइराखेको अवस्था छ। तर हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ 80% छ, तर 80% मान्छेहरू चाहिँ त्यो राजनीति भन्ने क्षेत्रबाट, त्यो खेलबाट चाहिँ बाहिर छ। किन बाहिर भयो भने त्यो हामीले सहभागिता लिने आँटै गरेन, किनभने हामीलाई चाहिँ त्यो मन्द बिच सोलो पोइजन हालिदियो नि त। त्यो राजनीतिमा सहभागिता भयो भने हामी एकजुट हुन्छ, सङ्गठित हुन्छ, यिनीहरूले आफ्नो अधिकार खोज्छ, अधिकार खोजिसकेपछि यिनीहरूले विद्रोह गर्छ भन्ने कुरा उनीहरूले थाहा पाइसकेको छ। त्यही भएर हामीले चाहिँ यो राजनीति गर्दै नगरोस् भनेर चाहिँ हामीले त्यसो गरिदिएको हो। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो विभिन्न खालको राजनीतिक दलहरू, विभिन्न मुख्य रूपमा चाहिँ त्यो काङ्ग्रेस, एमाले र माओवादी, त्यसै गरी अरू जुनसुकै राजनीतिक दलहरू छ, मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू सबै राजनीतिक दलहरू चाहिँ त्यो घर पूजा, जस्तै घर, जस्तै हाम्रो यो घर पनि यो घर धनीको लाल पुर्चा हुन्छ नि त, जग्गा धनी पुर्चा हुन्छ, त्यसै गरी राजनीतिक दलहरू पनि सेम त्यस्तै हो। जस्तै काङ्ग्रेस भन्ने पार्टी चाहिँ कसको नाममा दर्ता छ भने, शेरबहादुर देव भन्ने क्षेत्रीय अथवा बाहुनको नाममा दर्ता छ। त्यसै गरी यो एमाले भन्ने पार्टी चाहिँ कसको नाममा दर्ता छ भने, केपी शर्मा ओली भन्ने बाहुनको नाममा दर्ता छ। त्यसै गरी माओवादी भन्ने पार्टी चाहिँ त्यो बाबुराम र प्रचण्डको नाममा दर्ता छ। अहिले चाहिँ त्यो प्रचण्डको नाममा दर्ता छ, बाबुरामको नाममा चाहिँ अर्कै राजनीतिक दलहरू चाहिँ त्यो दर्ता छ क्या। त्यो दर्ता हुनु भनेको चाहिँ उनीहरू त त्यो घरको मालिक रहेछ नि त। हाम्रो नाममा कहिल्यै दर्ता भयो त, भएन नि त। हाम्रै नाममा दर्ता नभइसके पछाडि त्यहाँ गएर हामीले माथिल्लो निकायमा त्यहाँ गएर हामीले मालिक बन्न पाउँछौँ त, पाउँदैन नि त। त्यहाँ त हामी, हाम्रो मान्छेहरू चाहिँ त्यहाँ त गोठाला खेताला मात्र लगाइराखेको छ। खेतालालाई के दिन्छ, पारिश्रमिक दिन्छ, वेतन दिन्छ नि। वेतन दिइसके पछाडि त त्यो हिसाब किताब सबै बराबरी हुन्छ नि त। त्यो अहिलेसम्म चाहिँ हाम्रो मान्छेहरूलाई भइराखेको त्यही नै हो नि त। जुन हाम्रो चुनावको माहौल हुँदाखेरि चाहिँ हाम्रो मान्छेलाई, युवाहरूलाई हुन्छ, वृद्धहरूलाई हुन्छ, ओहो राजनीति भनेको चाहिँ यस्तो उस्तो भन्छ होइन। विभिन्न त्यो राजनीति गर्न लगाउँछ, झन्डा बोक्न लगाउँछ, पेट्रोल हालिदिन्छ, मासु खुवाउँछ। त्यो भनेको चाहिँ ज्यादा दिएको, जे जे खान मन लाग्छ त्यो दिन्छ, खुवाउँछ। तर त्यो
हामीले 365 दिनमा चाहिँ कति दिन मात्र खान्छ भने 300 त्यो एक दिन मात्र खान्छ 364 दिन त हामीले खाना पाउँदैन नि त त्यही भएर अब हामीले यो कुरा चाहिँ एकदमै गहिरो कुरा छ त्यो बुझ्नु पर्ने हुन्छ त्यसैगरी मंगोल नेशनल अर्गनाइजेसन भन्ने राजनीतिक दल चाहिँ कसको नाममा दर्ता छ भन्ने कुरा चाहिँ अब खोज्नु पर्ने बेला आएको छ मंगोल नेशनल अर्गनाइजेसन भन्ने राजनीतिक दल चाहिँ यो देशको नाकेची आँखा चिम्सेहरूको नाममा चाहिँ दर्ता छ यो चाहिँ हाम्रो आफ्नै घर हो यसमा चाहिँ बाहुन क्षेत्रलाई चाहिँ नो इन्ट्री किनभने यो देशमा चाहिँ हामी 80% छ 80% मान्छेहरूको मात्रै साझा घर हो त्यही भएर तपाईँ हामी एकजुट भएर सङ्गठित भएर अगाडि बढ्न सकेको खण्डमा चाहिँ हामीले यो राजनीतिमा पनि सहभागिता बनाउन सकिन्छ त्यसै गरी अहिले त हामी बाहुनकै घरमा गएर बाहुनकै घरमा जस्तै बाहुनको घर हो नि त त्यो अरू अरू राजनीतिक दलहरू भनेको त बाहुनकै घरमा गएर बाहुनसँग नै न्याय मागिराखेको छ नि जस्तै हामीले अब बाहुनको घरमा गएर ल यहाँ म पनि मन्त्री हुनु पर्यो भन्छ मन्त्री त बनाइदिन्छ तर खेतालामा त राखेको हो नि त उसलाई त मालिक बनाउँदैन उता जसले अन्याय गरेको छ त्यही मान्छेसँग गएर हामीले न्याय मागिराखेको छ नि त जस्तै अरूको घरमा गएर हामीले मालिक पाउँछौँ त पाउँदैन नि त अब आफ्नो घर बनाउनु पर्यो नि त रो यो आफ्नो घर भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन हो उनीहरू आफ्नो घरमा बसेर लड्छ र हामी पनि आफ्नो घरमा सङ्गठित भएर लड्न सक्यो खण्डमा चाहिँ हाम्रो माग मुद्दा जुन अस्तित्वहरू चाहिँ देशको मूल कानुन संविधानमा लेखिनेछ र तपाईँहरूलाई लाग्न सकिन्छ यो राजनीति भनेको चाहिँ कतिको आवश्यकता छ त्यो राजनीति गर्न आवश्यकता नै छ त्यो तपाईँहरूले लाग्न सकिन्छ आवश्यकता नै छैन किनभने पैसा कमाउनु ठुलो कुरा हो अरू नै त्यो जागिरहरू खानु एकदमै ठुलो कुरा हो अर्को क्षेत्रमा लाग्नु ठुलो कुरा हो लाग्न सकिन्छ तर राजनीति सबैजनाले गर्नुपर्छ भन्ने छैन तर राजनीतिक चेतना चाहिँ एकदमै आवश्यकता हो अब कसले के गरिराखेको छ भन्ने कुरा त हामीले थाहा पाउनु पर्यो नि त त्यसै गरी तपाईँहरूले एउटा कुरा पनि जगजाहिर गराउन चाहन्छु राजनीति देशको मूल कानुन संविधान कसले बनाउँछ त्यो भनेको चाहिँ कसले लेख्छ त्यही राजनीतिज्ञहरूले लेख्छ र यो देशमा के को आधारमा चाहिँ कानुन बन्छ भने त्यो संविधानको आधारमा चाहिँ त्यो कानुन